दर्शकवृन्द, यति बेला हामी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा छौँ, अर्थात् केएमसी अस्पतालमा छौँ। यहाँ अस्पतालमा एकजना बिरामीको उपचारका क्रममा निधन भएपछि आफन्तहरूले हामीलाई खबर गरेपछि हामी यहाँसम्म आइपुगेका हौँ। तर गेटमा रहेको सुरक्षाकर्मीहरूले हामीलाई भित्र प्रवेश अनुमति नदिएका कारण हामी गेटबाटै तपाईँहरूलाई सत्यको तथ्य के हो जानकारी दिने प्रयासमा छौँ। म मृतकको छोरा हो, उहाँको मेरो बहिनीको सासु हो। उहाँ चाहिँ मेरो अब सामान्य ब्लड प्रेसर लो भनेर लिएर आएको बिमारीलाई अहिले चाहिँ अब ब्लड प्रेसर हाई भयो, हार्ट एट्याकले मऱ्यो भनेर बिमारी भेट्न दिएको छैन हामीलाई। हिजोदेखि हामी एकदमै चिन्तितमा छौँ बिमारी कुर्नलाई। अहिले यहाँ मिटिङ भइसकेको छ, चार घन्टा भइसक्यो, भित्रबाट निस्किँदैन। अब के हो हाम्रो यो हस्पिटलको लापरवाही भएर एकदमै गाह्रो भयो छ। मास्क सिनलाई पठाएर बाहिर निकालेर बिमारीलाई भित्र ढोका लाएर बसेको छ। अनि त्यहाँपछि हामीलाई 6:30 हिजो बेलुका 6:30 बजेदेखि जान दिएको छैन हजुर। यो अब यो हस्पिटलले के गर्न खोजेको, मान्छे हाम्रो त हजुर मार्यो। हिजोदेखि हामीलाई एकदम 9 बजेदेखि हिजो हामीलाई भित्र छिर्न दिनु भएन। हामी एकदम बाहिर बसिरहेको छौँ, रातभरि सुतेको छैन हजुर, बाहिरै हो। मृतकको नाम लक्ष्मी कुँवर स्वयम्भू हजुर, यहीँको लोकल। 56 वर्ष, 22 सालको मान्छे, 56 वर्ष। ब्लड प्रेसर लो भएर आएको हजुर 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 ज्यान गयो हजुर। एकदमै एकदमै हजुर लापरवाही छ। अब भित्र मिटिङ भइरहेको छ, के हुन्छ त्यसको परिणाम हेरौँ हजुर। होइन, डक्टरले यस्तो छ सर, डक्टरको जिम्मा हो उनीहरूलाई बचाउने नबचाउने डक्टरको हातमा हुन्छ। साँचो बोल्दैदेखि भइहाल्यो नि होइन, मान्छे हो, ज्यान जान्छ एक न एक दिन सबैको। साँचो बोल्दैदेखि सबै थोक हुन्छ, उनीहरूले झुट बोल्ने लुकाउने कुरा के छ यहाँ? त्यो हामीलाई त अब प्रस्तुत रूपमा चाहियो नि त हजुर। अब एकदमै यो लापरवाही भएको छ सर, अब यो के हो? अब हजुरहरूले मिलाएर भित्र जानु पऱ्यो सर। दर्शकवृन्द, बिरामीका आफन्तले दिएको जानकारी अनुसार स्वयम्भू बस्ने 56 वर्षीय लक्ष्मी कुँवर अस्तिको दिनमा अस्पतालमा सामान्य ब्लड प्रेसर लो भएर अस्पतालमा उपचारको लागि आउनुभएको थियो। दर्शकवृन्द, बिरामीका आफन्तलाई अस्पताल प्रशासनले, अस्पतालका चिकित्सकले बाहिर जानुस् भन्नेसम्मको जानकारी प्राप्त गरेका छौँ। त्यसपछि बाहिर गइसकेपछि उहाँहरूलाई भित्र जान नदिएको र त्यसपछि राति एकैपटक बिरामीको मृत्यु भयो, हार्ट एट्याक भएर मृत्यु भयो भनेर अस्पताल प्रशासनले जानकारी दिएको बिरामीका आफन्तले बताएका छन्।
दोष त कसको छ त्यो अब त्यो मेडिकल कुरो हामीलाई पब्लिक मान्छेलाई थाहा हुने कुरो भएन होइन तर एउटा कुरो बिरामीको मान्छे बिरामी मरिसकेपछि डक्टरहरूले हस्पिटल प्रशासनले यसरी मरेको हो भनेर यसरी बिरामीको मान्छेहरूलाई बुझाउनु पर्थ्यो त्यो कुरा बुझाउनु पर्थ्यो अब त्यो कुरा उहाँले बुझाउनु सक्नु भएन अथवा यो अब यो माहौलले उहाँहरूलाई बुझाउनै परेन के मतलब समय दिएन त्यो हस्पिटल प्रशासनले कम्ती उहाँहरू बिरामी मान्छेलाई बोलाएर यो कुरा यसो हो तपाईँहरू यसो गरी चित्त बुझाउनु भने चित्त बुझ्ने जवाब चाहिँ दिनुपर्थ्यो उहाँहरूले होइन समस्याको समाधान त गुन्डागर्दी दादागिरी त होइन नि पुलिससँग मान्छे पुलिस छ कसले मतलब मन्त्री छ मान्ने छ को के छ प्रधानमन्त्री होला तर मान्छे त मार्नु पाएन नि मान्छे पार्नु भएन त ठिक छ हस्पिटल ल्याएर मान्छे मऱ्यो तर के कारणले मऱ्यो त हस्पिटललाई क्लिनर्सै गराउनु पर्थ्यो क्या बिरामीलाई बिरामीको मान्छेलाई चित्त बुझाउनु पर्थ्यो हाम्रो प्रशासनले चाहिँ किन मिडियालाई भित्र छिर्नु दिएन त यो के को अर्थ भयो हाम्रो मिडियालाई किन भित्र प्रशासनले छिर्नु दिएन त यति यति मात्रै तपाईँले पनि बुझिदिनुहोस् यो कुराहरू होइन हामी के को लागि मिडिया के को लागि हामी जन आन्दोलन उत्रिनुको कारण के को लागि यस्तै प्रशासनले गर्ने त उत्रिने होइन तर मिडियालाई किन छिर्नु दिएन त र आफन्तलाई भेट्नु किन दिएन किन तपाईँको त्यो एउटा होइन लगाइराखेको एउटा अक्सिजन प्रुफ थिएन भने हामी पैसा तिरेर पनि लान्थ्यौँ नि त अक्सिजनसँगै उसले सकेन भने किन अक्सिजनको उसले खोलिदिनु त उसको के दिएको थियो र होइन म सिधै भन्छ प्रशासन र डक्टर दुईवटा यो मिलेको छ सिधै कुरो हो मान्छे माग छ हामीलाई हाम्रो जुन आफन्त छ चाहियो हामीलाई त्यति मात्रै हो तर कसरी मऱ्यो के कसरी मऱ्यो हामीलाई सब चेक भएर हामीलाई दिनु पऱ्यो कसरी त्यो रिपोर्टहरू ठाउँ ठाउँको रिपोर्ट हामीलाई चाहियो बुझ्नुभयो कतिवटा वार्डमा चेक भएको छ त्यो त्यतिवटा वार्डको चेक हामीलाई रिपोर्ट चाहियो त्यो रिपोर्ट चाहिँ हामीलाई चाहियो है यस्तो भयो हजुरहरूले ठ्याक्कै पहिलो कुरो त म नै अनभिज्ञ छु म छक्कै यसरी आउँदै थिएँ म आफै पनि यो के रहेछ भनेर हेर्न खोजिरहेको छु भएको के हो भने मलाई त्यति राम्रो थाहा छैन होइन तर एउटा मेरो तर्फबाट के भन्न खोजेको मैले भने हस्पिटल र यो जो बिरामी जो यो एउटा आजको होइन कि यो धेरै समयदेखिको बिरामी मर्ने मरिसकेपछि चाहिँ बिरामीको आफन्तहरूले चाहिँ आन्दोलन गर्ने होइन यो केही शब्दमा चाहिँ भन्दाखेरि हस्पिटलमा पनि केही लापरवाही भएको घटना देखिराखेको छ होइन त प्लस बिरामीहरूको आफन्तहरूबाट पनि एकदमै आन्दोलनै गर्ने एउटा त्यो संस्कार पनि बसेको छ फेरि कस्तो भन्दाखेरि हो यहाँनिर यो मैले के भन्छु नि यो संस्कार हाम्रो के छ भने एउटा चिजमा मात्र नभएन सबै चिजमा हाम्रो ज्वरो हुन्छ नि मुनिको जुन एउटा रुट हुन्छ नि त्यो नै बिग्रिसकेको छ कि नेपालको सो नेपालको जुन एउटा ज्वरो रुट नै बिग्रिसकेको छ त्यस कारणले हामीमा संस्कारै खराब भइरहेछ जस्तो मलाई लाग्छ तर पीडितहरूमा पनि एउटा बिचरा आफ्नो ऊ नै छ होइन उहाँहरूलाई पनि कति ऊ नै छ तर ठ्याक्कै भएको के छ त्यो मलाई पनि अनभिज्ञ छु म त्यस कारणले न्याय पाउने जस्तो एउटा सिस्टमले काम गर्ने भयो हुनसक्छ यस हो एउटा प्रक्रियागत रूप त्यो मान्छेलाई एउटा पब्लिकलाई त्यो
प्रशासन प्रति अथवा त्यो हाम्रो न्याय प्रणाली प्रति विश्वास नभएर नि हो एकदम यस हाम्रो यो कस्तो भयो भने एउटा पक्षमा अहिले हामीले एउटा उदाहरणको रूपमा हामी जहाँ छौँ त्यसलाई हेरिरहेको छौँ भने अन्य विभिन्न सेक्टरहरूमा हाम्रो देशको परिस्थिति हाम्रो रुट नै बिग्रिसकेको हुँदाखेरि यो भएको हो। यदि एउटा संस्कार र हाम्रो कानुन मापदण्ड नै बलियो भएको भए यस्तो चिज आउँथेन जस्तो मेरो विचारमा लाग्छ। खबर त पुऱ्याइदिनु त्यो कुरा चाहिँ मिडियाले तपाईँहरूले बोलाइदिनु अनि हामी गर्ने के त।